महानगरको गरिबलाई खेद्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी मालामाल किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्यूज रिव्यू। दर्शकबिन नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्के। देशको मुख्य शत्रु गरिबी हो कि गरिबहरू हुन् भन्ने प्रश्नको उत्तर सामान्य नागरिकले पनि दिन सक्छन्। तर काठमाडौँ महानगरपालिकाका जनताले यस्तो व्यक्तिलाई मेयरका रूपमा जिताएका रहेछन् जसलाई यो सामान्य प्रश्नको उत्तर समेत थाहा छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह गरिब वर्गमाथि ज्यादै असहिष्णु बनेर प्रस्तुत भइरहेका छन्। मेयर बालेन्द्रको यो असहिष्णुतालाई काठमाडौँ सहरको नवधनाढ्य वर्गले ताली पिटेर साथ दिइरहेको छ। यस्तो उदाहरण हेर्न टाढा जानु पर्दैन। काठमाडौँ बालाजु चोकमा कोधुकु नाम गरेको एउटा पेट्रोल पम्प छ, जुन पेट्रोल पम्प फुटपाथमै छ। तर काठमाडौँ महानगरपालिकाले देखेको नदेखे गरेको छ। फुटपाथमा सञ्चालित कोधुकु पेट्रोल पम्प भन्दा पश्चिमतर्फ भाटभाटिनी नाम गरेको सुपर मार्केट छ। यो सुपर मार्केटले चक्रपथको हरित क्षेत्र मासेर आफ्ना लागि कङ्क्रिटयुक्त ठुलो पार्किङ स्थल बनाएको छ। यहाँ पनि काठमाडौँ महानगरपालिकाले देखेको नदेखे गरेको छ। तर बागमती किनारमा ठेला गाडामा तरकारी बेच्दै गरेकी एक अबला महिलामाथि लछार पछार मात्रै गरिएन, उनको कमाई खाने भाँडो ठेला गाडा समेत जफत गरेर भोकै बस्न बाध्य बनाइएको छ। जुनेली तामाङ मात्रै होइनन्, उनी जस्ता सयौं गरिब तथा निसहाय महिलाहरू काठमाडौँ महानगरपालिकाको तारो बनेका छन्। विश्वका धेरै देशका नागरिकहरूले देख्ने हाम्रो राजधानी काठमाडौँलाई गरिब मुक्त बनाउन सके राम्रै हुन्छ। तर गरिब मुक्त बनाउने कसरी भन्ने कुराको उत्तर खोज्न मेयर बालेन्द्र शाह 18औं शताब्दीमा फर्कँदै हुनुहुन्छ। उत्तर कोरियाको राजधानी प्योङयाङमा कम्युनिस्ट शासकहरूले जे जसरी गरिब धपाउने गरेका छन् त्यही सिको काठमाडौँ महानगरपालिकाले गरेको छ। वास्तवमा धपाउनु पर्ने गरिबी हो, गरिबलाई होइन। गरिबलाई रोजगारी प्रदान गरिए मात्रै गरिबी घट्ने हो। रोजगारी खोसेर गरिबी घट्ने कल्पना भनेको पट मूर्ख दिमागको उपज हो। 2017 सालमा बेलायतकी महारानी एलिजाबेथ नेपाल भ्रमणमा आउने बेलामा तत्कालीन राजा महेन्द्र शाहले काठमाडौँका गरिबहरूलाई केही दिन लुकाएका थिए। यसरी लखेटेका थिएनन्। 2043 सालमा सार्क शिखर सम्मेलनका बेला पनि तत्कालीन राजा वीरेन्द्र शाहले काठमाडौँका गरिबहरूलाई केही साता लुकाएका थिए, लखेटेका थिएनन्। तर यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह गरिब लखेटिरहनु भएको छ। दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ फुटपाथ खाली गर्ने बहानामा काठमाडौँबाट गरिबहरू लखेट्न सुरु गरिएको यो अभियानले नेपाललाई कहाँ पुर्याउला भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। काठमाडौँ महानगरको गरिबलाई खेद्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी मालामाल किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्यूज रिव्यू।
बालेन्द्र शाहले मेयर पद सम्हालेको 5 महिना बितेको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीहरूबाट पछिल्लो 4 महिनामा दैनिक झन्डै 400 बोरा उपभोग्य वस्तु जफत गरेको छ। असार, साउन, भदौ र असोजमा 90 लाख मूल्य बराबरको फलफुल, चटपटे, तरकारी र दैनिक उपभोग्य वस्तु नगर प्रहरीले सडक व्यापारीबाट जफत गरेको हो। नगर प्रहरीले यस अवधिमा 200 हाराहारी ठेलागाडा र साइकल पनि जफत गरेको छ। ठेलागाडादेखि दैनिक उपभोग्य वस्तुको न्यूनतम मूल्य जोड्दा झन्डै 1 करोड हाराहारीको सामान महानगरले जफत गरेको छ। यी सबै सामग्री तल्लो तहका व्यापारीबाट जफत गरिएको हो। पछिल्लो समय नगर प्रहरीले सडक पेटी, साइकल तथा ठेलागाडामा बेच्न राखेको फलफुल, लत्ता, कपडा र खाद्य सामग्री जफत कार्यलाई तीव्रता दिएको छ। बालेन्द्र शाह मेयरमा निर्वाचित भएर आएपछि नगर प्रहरी फुटपाथ व्यापारीमाथि निर्मम बनेको छ। महानगरभित्रको फुटपाथ र सडक किनारमा साना व्यापारीले बेच्न राखेका सामान नगर प्रहरीले खोसेर टेकुमा सङ्कलन गर्ने गरेको छ। जफत गरिएका सबैजसो सामान टेकु स्थित आन्तरिक प्रशासन तथा जरिवाना एकाइमा राखिएको छ। जफत गरिएका सामानले एकाइ परिसर भरिभराउ छ। सडक तथा फुटपाथबाट बरामद गरिएका सामान फिर्ता दिइँदैन। त्यसलाई महानगरले लिलामी प्रक्रियाबाट बेच्छ। फलफुल तथा तरकारी भने टेकुमै कुइन्छ। कतिपय व्यापारीलाई 4000 रुपियाँसम्म जरिवाना तिराएर तरकारी र फलफुल फिर्ता पनि दिइन्छ। तर उक्त तरकारी र फलफुल बेच्न राखेको ठेलागाडा र साइकल जफत हुन्छ। जरिवाना चर्को तथा ठेलागाडा र साइकल जफत हुने भएपछि अधिकांश सडक व्यापारी महानगरले खोसेको सामान लिन टेकु जाँदैनन्। सडक तथा फुटपाथमा राखिएका साइकल, दैनिक उपभोग्य वस्तु, ठेलागाडा लगायत सामान्य नगर प्रहरीले उठाउँछ र लिलामी प्रक्रियाबाट बेच्छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ फुटपाथबाट जफत गरिएका वस्तुबाट काठमाडौँ महानगरपालिकाले के कति आम्दानी गर्छ त भन्ने सन्दर्भमा छोटो चर्चा। काठमाडौँ महानगरको गरिबलाई खेद्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी मालामाल किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्युज रिभ्यू। लिलामी गर्न फलाम जन्ने, फर्निचर जन्ने र दैनिक उपभोग्य वस्तु छुट्याइन्छ। महानगरको केन्द्रीय लिलाम समितिले उक्त सामान लिलाम गर्छ। समितिले एउटा दर रेट तोकेर टेन्डर प्रक्रियाद्वारा सामान लिलाम गर्दै आइरहेको छ। हाल थुप्रिएका सामानहरूको दर रेट तोक्ने कार्य भइरहेको छ। समितिले टी सर्टको मूल्य 150, सर्टको 150, मखमल पछ्यौरीको 300, जिन्स प्यान्टको 1200 देखि 2500 सम्म, ठेलागाडाको 5000 देखि 12000, साइकलको 2000 देखि 8000 लगायत सामान अनुसारको मूल्य तोकेको छ। त्यस्तै अन्य भाँडाकुँडा तथा फलामजन्य वस्तुको पनि दर रेट महानगर समितिले तोक्छ। दर रेट तोकेपछि लिलामी प्रक्रिया अघि बढाइन्छ। 2076 फागुनमा काठमाडौँ महानगरका तत्कालीन मेयर विद्यासुन्दर साक्यको अध्यक्षतामा बसेको बोर्ड बैठकले फुटपाथमा बेच्न राखिएका सामान जफत गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार महानगर प्रहरीले निर्मम तरिकाले सडक व्यापारीका सामानहरू खोस्ने गरेको छ। खोसेको सामान फिर्ता दिन नमिल्ने नियम नै बनाइएको छ। काठमाडौँ महानगरको गरिबलाई खेद्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी मालामाल किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्युज रिभ्यू। महानगरले फुटपाथ खाली गराउने नाममा गरिबमाथि अपमानवीय व्यवहार गर्न हुन्छ कि हुन्न? साना व्यापारीको संरक्षण तथा रोजगारीको वृद्धि स्थानीय सरकारको दायित्व हो कि होइन भन्ने प्रश्नहरू निकै पेचिलो बनेका छन्।
काठमाडौँका सडक अतिक्रमण गर्नेहरू धनी र गरिब दुवै वर्गका छन्, तर धनी अतिक्रमणकारीहरूलाई मालिकको जस्तो व्यवहार गर्ने, गरिब अतिक्रमणकारीहरूलाई पशुलाई भन्दा पनि तल्लो स्तरको व्यवहार गर्ने काम काठमाडौँ महानगरपालिकाबाट भइरहेको छ। गरिबको ढाडमा महानगरपालिकाले लाठी बजार्दा गरिब महिलाहरूलाई लचार पछार गर्दै उनीहरूको सम्पत्ति जफत गर्दा हाई हाई बालेन्द्र भन्दै ताली पिट्ने निर्मम झुन्ड तयार भएको छ। यस्तो संवेदना हेर्न निर्मम झुन्डको वृद्धि हुँदै गयो भने नेपाली समाज कहाँ पुग्ला भन्ने प्रश्नको उत्तर कम पेचिलो छैन। एउटा ठेलागाडालाई सरदर 50,000 रुपियाँ पर्छ। ऋण खोजेर रकम जुटाई ठेलागाडा किनेका हुन्छन् गरिबहरूले। सम्पत्ति भनेकै ऋणमा लिएको त्यही ठेलागाडा हो, तर यो पनि जफत गरिएपछि गरिबले कसरी पेट भर्ने, आफ्ना लालाबाला कसरी हुर्काउने, यो प्रश्नको उत्तर कम मार्मिक छैन। तर जोसँग मानवीय संवेदना हुँदैन उनीहरू गरिबलाई राज्यले दुःख दिँदा खुब आनन्द मान्ने रहेछन्। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गरिबमाथि गरिएको थप अन्यायका सन्दर्भमा छोटो चर्चा। काठमाडौँ महानगरको गरिबलाई खेक्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्युज रिभ्यू। फुटपाथ तथा सडकका गली गलीमा साइकल डुलाएर पिट पाल्नेमाथि पछिल्लो समय महानगर निर्मम बनेको छ। नगर प्रहरीले उनीहरूले बेच्न राखेका सामान मात्रै जफत गरेको छैन, गरी खाने भाँडो साइकल नै खोज्ने गरेको छ। साउनेता नगर प्रहरीले फुटपाथ र सडक व्यापारीबाट 155वटा साइकल खोसेको छ। त्यस्तै 300वटा तरकारी तथा फलफुल राख्ने क्रेट बरामद गरेको छ। पछिल्लो 3 महिनामा 17वटा ठेलागाडा, 8वटा आइसक्रिम बेच्ने भाडा नगर प्रहरीले जफत गरेको छ। त्यस्तै 300 बोरा खाद्यान्न र फलामजन्य वस्तु जफत गरेको छ। यति मात्रै होइन, सामान्य व्यापारीले गरी खाने भाडा नै खोसेको नगर प्रहरीले उल्टै 500 रुपैयाँ जरिवाना समेत तिराउने गरेको छ। सडकमा अवरोध हुने गरी व्यापार थापेको भन्दै नगर प्रहरीले फुटपाथ व्यापारीलाई थप हर्जना समेत तिराउने गरेको हो। काठमाडौँ महानगरको गरिबलाई खेक्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्युज रिभ्यू। काठमाडौँका मेयर बालेन्द्र शाह गरिबमाथि पुस्तौनी शोषण गर्दै आइरहेको तराईको सम्भ्रान्त परिवारको नाति हुनुहुन्छ, जसका कारण उहाँलाई गरिबको पीडा थाहा छैन। काठमाडौँको फुटपाथ व्यापारमा देखिएको समस्या वर्ग द्वन्द्व हो। समाजमा गरिब र धनी वर्ग बीच जहिले पनि द्वन्द्व हुन्छ। सुरुमा धनी वर्गले गरिब वर्गलाई थप थिचोमिचो गर्छ, गरिब वर्ग एकजुट भएर सङ्घर्ष गर्छन् अनि धनी वर्गले घुँडा टेक्छ। समाजको चक्र नै यसरी चल्दै आएको छ। त्यसैले र्याप गायनको क्षेत्रबाट आउनुभएका जमिनदार मेयर बालेन्द्र शाहले समाजको वर्ग चरित्र बुझेको देखिँदैन। समाजको वर्ग चरित्र जसले बुझेका छन् उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह फुटपाथ व्यापारीमाथि निर्मम बनेको धारणा राखेका छन्। जसले समाजको चरित्र बुझेका छैनन् उनीहरूले मेयर शाहको यो कदमलाई प्रशंसा गरेका छन्। हुन त काठमाडौँको फुटपाथ व्यापार नयाँ होइन।
फुटपाथ व्यापारीहरूलाई काठमाडौँ महानगरपालिकाले सताउने गरेको घटना पनि नयाँ होइन। फुटपाथ भनेको पैदल यात्रु हिँड्नका लागि हो। त्यही ठाउँमा पसल राखिदिएपछि पैदल यात्रुहरू कहाँबाट हिँड्ने? समस्या त्यति मात्रै छैन, फुटपाथको व्यापार करको दायरामा आउँदैनन्। सामानको बिल नपाउने, सामान टुटे फुटेको वा बिग्रेको परेछ भने फिर्ता गर्न नमिल्ने यावत कारण फुटपाथ व्यापारीहरूबाट ग्राहकहरू पनि मार्कामा परेका छन्। त्यसैले काठमाडौँवासी धेरैले मेयर बालेन्द्र शाहको कदमको प्रशंसा गरेका छन्। तर फुटपाथ व्यापारीले वृद्धि गरेको रोजगारी, सामान्य ग्राहकहरूको पहुँच, वस्तुको विज्ञापन लगायतलाई नजरअन्दाज गर्न मिल्दैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कहाँनिर चुक्नुभयो मेयर बालेन्द्र शाह भन्ने सन्दर्भमा छोटो चर्चा। काठमाडौँ महानगरको गरिबलाई खेद्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी मालामाल किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्युज रिभ्यू। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापार नियन्त्रण गर्न जुन तरिका अपनाएको छ त्यो अत्यन्त गलत छ। नगर प्रहरीहरू सडकको कुनामा लुकेर बस्ने, फुटपाथ व्यापारी देख्न साथ पैसा माग्न साङ्केतिक भाषा प्रयोग गर्ने, पैसा नदिए सामान तथा ठेलागाडा जफ्त गरेर लैजाने प्रचलन पञ्चायत कालदेखिकै हो। यो प्रचलनले अहिले पनि निरन्तरता पाइरहेको छ। फरक यति हो कि सामाजिक सञ्जाल तथा अन्य मिडियाहरूको सहज पहुँचका कारण अहिले हल्ला बढी भइरहेको छ। फुटपाथ व्यापारीबाट खोसिएका सामान तथा ठेलागाडा एक ठाउँमा जम्मा गर्ने र लिलाम गर्ने धन्दा काठमाडौँ महानगरपालिकाले वर्षौंदेखि गर्दै आइरहेको छ। यसबाट वार्षिक 1 करोड रुपियाँ बराबरको आम्दानी हुने गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरभित्रको फुटपाथ र सडक किनारमा साना व्यापारीले बेच्न राखेका सामान नगर प्रहरी खोसेर टेकुमा सङ्कलन गर्ने गरेको छ। महानगरले बेच्न राखेका सामान मात्रै जफत गर्ने गरेको छैन, गरी खाने भाँडो, साइकल तथा ठेला नै खोस्ने गरेको छ। काठमाडौँ महानगरको गरिबलाई खेद्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी मालामाल किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्युज रिभ्यू। फुटपाथमा व्यापार गर्ने अधिकांश गरिबीको रेखामुनि रहेका जनता हुन्। फुटपाथ व्यापार रहन नभएर बाध्यता हो कि पुरै निषेध गर्न सक्नु पर्यो, होइन भने व्यवस्थित गर्न सक्नु पर्यो? यस्तो गाई जात्रालाई कहिलेसम्म निरन्तरता दिने? राज्य भनेको नागरिकको हितका लागि हो। जनतालाई पेटभरि खान सक्ने अवस्था बनाउनु राज्यको अनिवार्य दायित्व हो। जुन राज्यले समाजको सबैभन्दा गरिब वर्गलाई आफ्नो प्राथमिकतामा राख्दैन त्यसलाई 21औं शताब्दीको राज्य भन्न मिल्दैन। गरिब हटाउने होइन कि गरिबी हटाउने राज्यको दायित्व हो। काठमाडौँ महानगरपालिकाले गरिबप्रति जे गरिरहेको छ त्यो भयङ्कर अदूरदर्शी कदम हो। धनीले करोडौँ लुट्दा टुलुटुलु हेर्ने, गरिबको ठेलागाडा खोज्ने राज्यलाई कुनै पनि हालतमा लोक कल्याणकारी राज्य भन्न सकिन्न। विश्वमा कुनै पनि सहर फुटपाथ व्यापार रहित छैनन्। काठमाडौँको फुटपाथ व्यापारलाई पनि व्यवस्थित बनाउन सकिन्छ। फुटपाथ व्यापारको स्थान तथा समय निर्धारण गर्दै कडाइका साथ पालना गराउने हो भने समस्या समाधान हुन्छ। तर धनीहरूले गरेको सडक अतिक्रमण नदेख्ने, गरिबहरूलाई शास्ति माथिको शास्ति दिने काम गरियो भने विद्रोह हुन्छ। विश्वको इतिहास हेर्ने हो भने विद्रोह गरिब वर्गबाटै भएको छ। गरिब वर्गले नै सत्ता उल्टाइदिएको छ। यति बेला जुन अधिकार रहित बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर पदमा आसीन हुनुहुन्छ, यो शासन व्यवस्था धनीहरूको सङ्घर्षबाट स्थापना भएको होइन, गरिब वर्गकै बलिदानीबाट प्राप्त भएको हो।
यो हेक्का सबैले राख्नुपर्छ। अझ मेयर शाहले त यो हेक्का राख्नै पर्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। काठमाडौँ महानगरको गरिबलाई खेल्ने अभियान, गरिबका लागि चुनौती बन्दैछन् मेयर बालेन्द्र शाह। फुटपाथ व्यापारीबाट घुसिया कर्मचारी मालामाल किन गरिँदैन फुटपाथ व्यापारीलाई व्यवस्थित? काठमाडौँको फुटपाथ व्यापार विकृति विशेष द न्युज रिभ्यू।